आजको भिडियोमा हामी यो फोटोलाई एडिट गर्ने छौँ गाइज र लाइटरुमको हेल्पले धेरै नै इजी। सो भिडियोमा बिना स्किप गर्न तसमा हेर्नु होला र लास्टमा तपाईले लाइटरुमको प्रिमियम भर्जन पनि तपाईलाई फ्रीमा दिने। मेरो च्यानल नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र बेल आइकनलाई दबाउन नबिर्सिनु होला। सो लाइटरुममा मैले यो फोटो चाहिँ ओपन गरिसकेको छु। यहाँ चाहिँ तल एडिटमा हेर्न सक्नुहुन्छ, एडिटमा जानु होला, त्यसपछि लाइटमा जानु होला। लाइट चाहिँ हामी पहिला एडजस्टमेन्ट गर्छौँ। एक्सपोजरलाई चाहिँ हामी माइनस गर्छौँ। सो एक्सपोजर यति जति राखौँ। एक्सपोजरलाई कन्ट्रास्टलाई हल्का प्लस नै राखौँ र हाइलाइटलाई माइनस गरिदिनु होला। र स्याडोलाई चाहिँ हामी यहाँ चाहिँ प्लस नै राख्छौँ र वाइटले पनि हल्का वाइटले चाहिँ माइनस गर्नु। मेरोमा चाहिँ हाइलाइट धेरै छ, वाइट छ। यहाँ टी सर्ट नै मैले वाइट लाएको छु, त्यस कारण मैले वाइट चाहिँ हल्का माइनस गरेँ। तपाईँको फोटो एकोर्डिङ अब तपाईँ कस्तो ड्रेस लाउनु भएको छ त्यो अनुसार गर्नु होला। ब्ल्याकले चाहिँ हामी प्लस गर्छौँ। सो यति थियो हाम्रो लाइटको सेटिङ्स। त्यसपछि यहाँ कलर्समा जानु होला। कलर्समा गएर सुरुकोमा चाहिँ हल्का बढाउँछौँ। यो मिड टोनलाई हल्का चाहिँ माइनस नै राख्छौँ। सो -3 मैले राखेँ र यसलाई चाहिँ त्यो छेड्नु पर्दैन धेरै। सो यसलाई यति राखौँ। सो यो थियो। र त्यसपछि कलर मिक्समा जानु होला र यहाँ रेडमा आइसकेपछि लुमिनियसलाई हल्का इन्क्रिज गर्छौँ। यो हाम्रो फेसको लागि हो र सेचुरेसनलाई हामी चाहिँ माइनस गर्छौँ। सो यति जति ओरेन्जमा पनि जानु होला। यसलाई पनि आफ्नो फेस एकोर्डिङ एडजस्ट गरी हाम्रो यसलाई चाहिँ प्लस र सेचुरेसनलाई माइनस। सो यति जति राखौँ। अहिले यसलाई धेरै नछेडौँ। त्यसपछि ग्रिनमा जानु होला। ग्रिनको यति जति माइनस गर्नु र यो ह्यूलाई चाहिँ हामी प्लस गर्छौँ। सो यति राखेँ। तपाईँको अब कस्तो खाले ब्याकग्राउन्ड छ, ग्रिन कस्तो छ, त्यस्तै कति राख्न चाहनुहुन्छ त्यति राख्नु होला। मैले यति जति राखेँ। त्यसपछि येल्लोमा पनि यसलाई चाहिँ ह्यूलाई प्लस गरिदिनु होला र यति जति राख्छौँ। सो यति भयो। त्यसपछि हामी यो ब्लू हो कि स्काई ब्लू, यो अब एकोर्डिङ तपाईँको यो उमेरको त्यति काम छैन यो फोटोमा। यो ओरेन्जको चाहिँ लुमिनियसलाई यति राख्यौँ। त्यसपछि यो पिङ्कमा जान्छु। पिङ्कलाई म इन्क्रिज गर्छु। यो मेरो लिप्सलाईमा हल्का म्याच गर्छ। सो यति गरेपछि डन गरिदिनु होला। त्यसपछि हामी ब्लर गर्छौँ म फेसमा। सो यो ब्लरको अप्सनमा गएर यसलाई चाहिँ यसरी फुल गरिदिनु होला। सो अब हाम्रो ब्याकग्राउन्ड ब्लर हेर्न सक्नुहुन्छ। सो आफ्नो एकोर्डिङ राख्नु होला कस्तो खाले ब्लर चाहियो तपाईँलाई। सो यति गरेपछि यसलाई डन क्लिक गरिदिउँ। इफेक्टमा जानु होला र यो इफेक्टमा गएर यो भेरिएन्टमा गएर एमाउन्टलाई चाहिँ माइनस गरिदिनु होला। सो हाम्रो ब्ल्याक साइड स्याडो आउँछ, हल्का ब्ल्याक बोर्डर बन्छ, हेर्नुभयो। र यति गरिसकेपछि फेरि यहाँ चाहिँ मार्क्सिङमा जानु होला यता। सो मार्क्सिङमा गएपछि यो प्लसमा क्लिक गर्नु होला र प्लसमा क्लिक गरेपछि हाम्रो फेस अब मेन हाम्रो फेस स्मुथ गर्नको ब्रसको आइकनमा क्लिक गर्नु होला र यसरी फेसमा जुम गर्नु होला। र यो एडजस्टमेन्ट हो ब्रसको कति साइज राख्न चाहनुहुन्छ तपाईँ। सो यसरी अब यसलाई फेसमा इरेज गर्नु होला। जुम गरेर यसलाई जति राम्ररी तपाईँले गर्नुभयो त्यति राम्रो हुन्छ। योमा चाहिँ हल्का टाइम दिनु गाइज र राम्ररी गर्नु होला। फेसमा चाहिँ यहाँ ब्रस गरिसकेको छु। अब आफ्नो हातहरूमा पनि गर्नु होला। सो म यसलाई पनि गरिहाल्दैछु। सो मैले फुल बडीमा चाहिँ ब्रस गरिसकेको छु। त्यसपछि यहाँ चाहिँ इफेक्टमा जानु होला। यो टेक्सचरले फुल माइनस गर्नु होला। यसले तपाईँले बडीको जुन छ स्मुथ बनाउँछ तपाईँको बडीलाई, यसलाई चाहिँ फुल गरिदिनु होला। क्लियरिटीलाई पनि हल्का माइनस गरिदिन्छु यति। सो यसले हाम्रो नेचुरल फेसलाई झन् नेचुरली स्मुथ गरिदिन्छ हाम्रो फेसलाई। जति राख्नु होला। यसलाई चाहिँ यो चाहिँ हल्का वाइट हुन्छ, यसले नराख्नु होला।
सो तपाईँ आफ्नो फोटो एकर्डिङ राख्नु होला, यति जति राख्यौँ र यसलाई राइट क्लिक गर्नु होला। र अब चाहिँ हाम्रो फेस हेर्नु होला, पहिलेको र अहिलेको। यो चाहिँ हाम्रो बिफोर एन्ड आफ्टर, हेर्नुभयो कति डिफ्रेन्स छ। सो अब चाहिँ हामी अझै के गर्छौँ भने यसको फेसको अब लाइट चाहिँ अझ झन् इन्क्रिज गर्छौँ हामी। सो त्यसपछि कलर्समा जानु होला र ओरेन्जमा गएर यसलाई झन् फेसलाई वाइट गर्नु, धेरै पनि नगर्नु, हल्का ओभर एडिट लाग्छ। सो हल्का नेचुरली राख्नु होला। सो यति जति गऱ्यौँ र हाम्रो यो डन। फेरि एकचोटि मार्क्सिङमा जानु होला र प्लसको आइकनमा क्लिक गरेर यहाँ गइसकेपछि लिनियर ग्रेनिङ भनेर एउटा अप्सन आउँछ। सो यो क्लिक गर्नु होला र यसरी एउटा स्याडो लाइन हामी क्लिक अझै यताबाट एउटा स्याडो गर्छौँ, हल्का डार्क बनाउँछौँ ब्ल्याक टोनमा। सो यसको चाहिँ एक्सपोजरलाई माइनस गरिदिनु। सो यतिको राख्नु। त्यसपछि यो फुल फोटोमै हल्का चाहिँ सेचुरेसन माइनस गर्नुपर्छ, हाइलाइट धेरै छ, बडी पनि धेरै हाइलाइट भइरहेछ। सो यसको लागि सेलेक्ट अब्जेक्टमा जानु होला, र यसो म सिलेक्ट सब्जेक्टमा क्लिक गरेँ र यो लोडिङ लिन्छ केही समय। र यसको अनलक भर्जन पनि म लास्टमा दिनेछु गाइज, वेट गर्नु होला। र यसलाई चाहिँ यहाँ क्लिक गरेर र योमा क्लिक गर्नु र इन्भर्ट म्याक्समा क्लिक गरेर यो हाम्रो ब्याकग्राउन्डमा जान्छ। त्यसपछि हामी एक्सपोजरलाई हल्का माइनस गर्छौँ। सो यतिको जति राख्यौँ र हाम्रो बडीलाई पनि गर्छौँ। सो यसलाई अझै एउटा यसको एउटा अझै बनाइहालौँ, अझै एउटा लेयर बनायौँ र यसलाई चाहिँ बडीमा राख्छौँ हामी। यो हाम्रो बडीमै छ र यसको चाहिँ पनि हाइलाइटलाई हल्का माइनस गर्छौँ। सो यति जति राख्यौँ। सो हाम्रो फोटो हेर्नु चाहिँ धेरै नेचुरली लागिरहेछ। सो बिफोर एन्ड आफ्टर। तपाईँलाई गाइज यस्तै फोटो एउटै प्लेसमा अरू फोटो पनि खिचाउनु भएछ र यस्तै एडिट गर्नु छ भने यो 3 डटमा क्लिक गर्नु र यहाँदेखि कपी सेटिङ्स गर्नु, यो लाइट क्लिक गर्नु सब। जस्ट लाइक पहिला म यो फोटोले पहिला चाहिँ यो फोटो 3 डटमा गएर म सेभ गरिहाल्दैछु। यो चाहिँ हाम्रो सेभ भइसकेको छ। हामी कपी सेटिङ गरिसकेपछि फेरि ब्याक जानु होला र तपाईँलाई जुन फोटोमा पेस्ट गर्नु छ त्यो फोटो यहाँदेखि सिलेक्ट गर्नु होला। यो फोटोमा जानु, यसलाई यहाँ चाहिँ 3 डटमा फेरि क्लिक यहाँ पेस्ट गरिदिनु। यहाँ हेर्नु सक्नुहुन्छ बनिसक्यो। सो एउटा कुरा चाहिँ बनेको हुँदैन। सो यहाँ चाहिँ मार्क्सिङमा जानु होला, यो फेसमा हामी जुन गरेको थियौँ यसलाई चाहिँ डिलिट गर्नुलाई यहाँ क्लिक गरेर। सो यति भयो। यो ब्याकग्राउन्ड ब्लर पनि हटिहाल्छ। यो ब्याकग्राउन्ड ब्लरमा गएर फेरिदेखि ब्याकग्राउन्ड ब्लर गरिहाल्नु होला। सो अहिले म छोडिदिनु, मैले गर्दिनँ। सो यति नै थियो। र तपाईँले फेरि यो फोटो एकर्डिङ के एडजस्टमेन्ट गर्नु छ भने गर्न सक्नुहुन्छ। यो फोटो चाहिँ मैले रिमेनिङ गरेको छु गाइज। तर मोबाइलबाट फोटो खिच्नु छ यो रिमेनिङ एप डाउनलोड गर्नु होला प्ले स्टोरबाट। यो यसको अनलक भर्जनहरू पनि हुन्छ, जुनमा एड आउँदैन, यो एड आउने खालने हो। मैले प्ले स्टोरबाटै डाउनलोड गरेको छु। यो राम्रै हुन्छ अलि। जस्ट लाइक यो फोटो चाहिँ कुनै फोटो तपाईँलाई हल्का ब्लर छ वा क्वालिटी धेरै नराम्रो छ भने त्यसलाई इन्क्रिज गर्नको लागि एडहरू आउँछ अलि। सो यहाँदेखि ब्याक भइहाल्छ यो एड। जस्ट लाइक यही फोटो मैले रिमेनिङ गरेको थिएँ, कुनै फोटोमा रिमेनिङ गरेर आउँदैछु तपाईँलाई। यो फोटोमा जस्ट लाइक मैले लगेँ 5 सेकेन्डको एड आएको छ। सो यो एडलाई चाहिँ स्किप गरिदिन्छु। हाम्रो फोटो हेर्नु सक्छ कति चाहिँ एचडी गरिदिएको छ, कति कुल लागिरहेको छ। सो जस्ट लाइक यसको मलाई कलर चाहिँ हल्का ओभर धेरै नराम्रो लाग्छ। म यहाँ कलरमा सिलेक्ट गरेको हटाइदिन्छु। सो केही लोडिङ लिन्छ, यसलाई चाहिँ क्लिक गर्नु र त्यसपछि यतापट्टिमा क्लिक गरिदिनु। यो अरू पेड छ साइड, फेरि जस्ट लाइक यता हेर्नु अनि यो हेर्नु। सो हाम्रो यो नेचुरल नै राख्छु म। यहाँदेखि राइट क्लिक गरिदिन्छु। यता यो फेरि सेभ गर्नको लागि यहाँ एरोको अप्सन हेर्नु सक्नुहुन्छ, एरोमा क्लिक गरिदिनु र यहाँ सेभ गरिहाल्नु। फेरि एउटा 5-10 सेकेन्डको एड आउँछ र यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ एड चाहिँ कम्प्लिट भइसकेको छ। सो डन गरिदिनु। यो फोटोमा पनि म त्यो सेटिङ्स गरेर पेस्ट गरेर हेराउँछु भाइ। फेरि यहाँदेखि म एकचोटि कपी गर्छु सेटिङ्स अनि त्यो फोटोमा ब्याक भएर जाँदैछु। अहिले भर्खर जुनमा रिमेनिङ मैले गरेको थिएँ यो फोटो रहेको छ। योमा फेरि 3 डट क्लिक गर्छु र पेस्ट गर्छु त्यही सेटिङ्स। तपाईँलाई फेस स्मुथ गर्ने एउटा सर्टकट पनि भन्छु। यो मार्क्सिङमा जानु होला र कलर्स रेन्जमा जानु र यसलाई चाहिँ फेसमा लगिदिनु होला र यो यसलाई चाहिँ रेन्जले यो जुन छ नि यसलाई फ्रम माइनस गर्नु होला, फेस जति राख्नु होला। शुल्क म यता दिन्छु हल्का दुइटै हल्का।
सो यति जति राखेर एड गरिदिनु होला। एप्लाई गरिसकेपछि त्यो फेरि इफेक्टमा गएर यसलाई चाहिँ घटाइदिनु होला। यसलाई सो योमा पनि फेस स्मुथ भइसकेको छ, हेर्न सक्नुहुन्छ। सो कति कुल लागिरहेछ फोटो हाम्रो गाइस। आई होप तपाईँ यो भिडियो चाहिँ राम्रो लाग्यो होला। यसको फोटो तपाईँ अब एडिट गर्न सकिहाल्नुहुन्छ होला र प्रिसेट कसरी, एउटाको फोटोको सेटिङ्स कसरी अरूमा एप्लाई गर्ने त्यो पनि तपाईँले सिकिसक्नु। यसको बारेमा अझै एउटा म भिडियो लिएर आउनु नै छु। तपाईँलाई लाइटरुमको अनलक भर्जन चाहिएको छ भने डिस्क्रिप्सनको, यही भिडियोको डिस्क्रिप्सनमा है, यो भिडियोको डिस्क्रिप्सनमा टेलिग्राम च्यानल र मेरो इन्स्टा आइडी चाहिँ मेन्सन गरिदिएको छु। त्यहाँ मलाई इन्स्टामा पनि मेसेज गर्न सक्नुहुन्छ, नत्र मेरो टेलिग्राम च्यानल जोइन भएर त्यहाँ पिन गरेर लाइटरुमको लेटेस्ट भर्जनहरूको पनि लिङ्कहरू राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नु होला फ्रीमै। यसमा नरेश एडिटिङलाई चाहिँ सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब र बेल आइकनलाई दबाएको होला। म यस्तै एडिटिङ ट्युटोरियल्स भिडियोहरू लिएर आइरहन्छु। हस् त, बाई, मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा।